अघिल्ला केही भिडियोहरूमा हामीले चाहिँ यो बिजनेस कम्युनिकेसन टुडे भन्ने किताबले कलेजमा पढ्दै गर्दा, पढाइसकेपछि जागिर खोज्दै गर्दा र जागिरमा गइसके पछाडि पनि कसरी हामीलाई सहयोग गर्न सक्छ भन्ने कुरा पढ्दै थियौँ। र यसभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ यो किताब पढेर कलेजमा कसरी यसले राम्ररी हामीलाई सहयोग गर्न सक्छ भनेर पढ्यौँ। जसमा हामीले चाहिँ असाइनमेन्ट गर्दाखेरि प्यानिक नगर्ने, फोकस गरेर काम गर्ने, एकचोटिमा एउटा काम गर्ने, अनि समय पुरा पर्याप्त राखेर काम गर्ने, अनि त्यहाँबाट प्लानिङ गरेर काम गर्ने र राइटिङ प्रोसेसलाई फलो गरेर काम गर्ने भनेर पढेका थियौँ। अब यो भिडियोमा चाहिँ म स्टेज टू कन्डक्टिङ अ सक्सेसफुल जब सर्च बारे पढ्दै कुरा गर्दै गर्छु। हामीले पढेर डिग्री पाइसके पछाडि अथवा डिग्री सक्ने सक्ने बेलामा हामी जागिर खोजिरहेका हुन्छौँ र अब यो किताबले चाहिँ हामीलाई जागिर खोज्न पनि सिकाउँछ भनेर भन्दैछ गरौँ है त। एभ्री एक्टिभिटी इन द जब सर्च प्रोसेस रिलाइज अन कम्युनिकेसन हो। तपाईँले चाहिँ कति राम्रो लेटर लेख्न सक्नुहुन्छ, कति राम्रो जब एप्लिकेसन लेख्न आउँछ, तपाईँलाई कति राम्रो बायोडाटा वा रेज्युमे बनाउन आउँछ, तपाईँले कति राम्ररी इमेल लेख्न सक्नुहुन्छ, होइन, तपाईँको चाहिँ बोल्ने क्षमता कस्तो छ, अङ्ग्रेजी भाषामा लेख्ने, पढ्ने, सुन्ने क्षमता कस्तो छ, तपाईँको कम्युनिकेसन स्किल जति राम्रो छ तपाईँले त्यति सजिलै जागिर खोज्न सक्नुहुन्छ। द बेटर यु क्यान कम्युनिकेट द मोर सक्सेसफुल यु विल बी एट ल्यान्डिङ इन्ट्रेस्टिङ एन्ड रिवार्डिङ वर्क। तपाईँलाई चाहिँ कस्तो राम्ररी कुरा गर्न आउँछ, कस्तो राम्ररी लेख्न आउँछ, होइन, कस्तो राम्ररी प्रेजेन्टेसन गर्न आउँछ, कति राम्ररी अरूको कुरा सुनेर बुझ्न सक्नुहुन्छ, कति राम्ररी तपाईँ अरूलाई आफ्नो कुरा बुझाउन सक्नुहुन्छ, कति राम्ररी कुनै कुरा पोइन्ट मिलाएर भन्न सक्नुहुन्छ, त्यसले नै तपाईँले चाहिँ राम्रो जागिर पाउनुहुन्छ कि पाउनुहुन्न भनेको डिसाइड गर्छ। प्लस यु क्यान रिड्युस द स्ट्रेस अफ प्रिपेयरिङ अ रेज्युमे एन्ड गोइङ टु जब इन्टरभ्युज। अब यो किताब राम्ररी पढ्नुभयो भने तपाईँले बेलैमा चाहिँ आफ्नो रेज्युमे लेख्न सिक्नुहुन्छ, बायोडाटा बनाउन सिक्नुहुन्छ र इन्टरभ्यू दिन जाने बेलामा तपाईँले हतार हतार आफ्नो रेज्युमे लेख्नुपर्ने अवस्था हुँदैन। राइटिङ रेज्युमे क्यान बी अ बिग टास्क बट यु डोन्ट निड टु डु इट अल एट वन्स इफ यु गिभ द सेल्फ प्लेन्टी अफ टाइम हो। अब धेरै मान्छेलाई बायोडाटा लेख्ने भनेपछि गाह्रो हुन्छ, धेरै मान्छेले राम्रो बायोडाटा लेख्न जान्नुहुन्न, तर तपाईँले समय दिएर राम्रो यो किताब पढ्नुभयो भने राम्रो बायोडाटा पनि लेख्न सक्नुहुन्छ। दि 19 बिल्ड योर करियर एक्टिभिटिज सो यु हाउ टु बिल्ड यो जब सर्च प्याकेज वान स्टेप एट अ टाइममा तपाईँलाई देखाउँछ है त। यो प्रत्येक च्याप्टरको पछाडि चाहिँ बिल्ड योर करियर एक्टिभिटिज भनेर दिएको छ। जस्तै पहिल्यै च्याप्टर गरौँ है त, पेज 65 जाउँ एकचोटि, म तपाईँलाई देखाउँछु है। मलाई पोकी लागेको छ, सरी। यो बिल्ड योर करियर एक्टिभिटी कसमा के छ है, कि टर्म समरी, टेस्ट योर नलेज, अप्लाई योर नलेज, प्र्याक्टिस योर स्किल, अनि त्यहाँबाट एक्सप्यान्ड योर स्किल। यहाँनिर यो बिल्ड योर करियर एक्टिभिटी पढाउँ त, टेक द 20 क्वेसन सेल्फ असेसमेंट इन टेबल 2 अन पेज 35 इन द प्रोलॉग। अघि मैले देखाएको थिएँ पछिल्लो भिडियोमा। आर यु एबल टु आन्सर मोस्ट अफ द क्वेसन्स विथ कन्फिडेन्स अर आर यु अनस्योर अबाउट सम अफ दिज फ्याक्टर्स? फर द टाइम फर द आइटम्स यु आर अनस्योर अबाउट, वाट स्टेप्स क्यान यु टेक टु गेट मोर क्ल्यारिटी बिफोर यु बिगिन यो जब सर्च? हेज दिस सेल्फ असेसमेन्ट चेन्ज योर थट्स अन द टाइप अफ करियर एन्ड इम्प्लोयमेन्ट पाथ यु वुड लाइक टु प्रस्यु? Keep your answers handy as you move through the job search process and use them to evaluate job offers to see how well they align with how you would like to spend your working years. यसमा सायद यो हो कि हो, यो हो सहेरौँ त, यहाँबाट दिएको छ यो 1 18 1 18 1 21 यी कुरा, जस्तै यहाँ मैले यो 1 16 भन्यो, मैले अझ क्लियरली 1 15 1 14 यसमा जाउँ है, यहाँबाट जस्तै यो यो क्वेसनको आन्सर लेख्नुहोस् होइन। त्यस्तै तपाईँले चाहिँ अब अप्लाई यो यो एक्सर्साइजहरू गर्नुहोस्,
जस्तै तिनमा तपाईँले यो असाइनमेन्टहरू गर्दै जानुहोस् होइन, अनि त्यहाँबाट तपाईँले यो असाइनमेन्ट गर्दै जानुहोस् होइन, यहाँ दिएको चाहिँ त्यो गर्नुभयो भने त्यो प्रत्येक यता चाहिँ प्रत्येक पाठको पछाडि जस्तै यहाँ 30 वटा त्यस यसमा होइन, यो 30 वटा असाइनमेन्ट गर्दै जानुभयो भने तपाईँलाई पछि जब सर्च गर्ने बेलामा चाहिँ सजिलो हुन्छ भनेर भन्ने, यसलाई अगाडि जाउँ है त। कहाँ थियो? स्टेज 2 में। राइटिंग रेज्यूमे कैन बी अ बिग टास्क बट यू डोंट नीड टू डू इट ऑल एट वंस इफ यू गिव योर सेल्फ प्लेंटी ऑफ टाइम। द 19 बिल्ड योर करियर एक्टिविटीज, सी द एंड ऑफ ईच चैप्टर शो यू हाउ टू बिल्ड योर जॉब सर्च पैकेज 1 स्टेप एट अ टाइम। डू द एक्टिविटी इन ईच चैप्टर एंड बाय द टाइम यू फिनिश द बुक यू विल हैव द मटेरियल्स यू नीड टू स्टार्ट योर जॉब सर्च। Chapter 18 and 19 are dedicated to employment related communication, including writing your resume and preparing for interviews. म तपाईँलाई च्याप्टर 18-19 देखाउँछु है त, एकैछिन म देखाउँछु तपाईँलाई के छ भनेर यसमा भन्दा अगाडि एकचोटि च्याप्टर 18-19 पार्ट 5 चैप्टर 18-19 18-19 18 पेज 557 है, 557 अब यहाँ बिल्डिङ करियर्स एन्ड राइटिङ रेज्युमेज भन्ने छ, यसमा लर्निङ अब्जेक्टिभ छ यतिवटा 5 वटा, अनि यसमा तपाईँले के कुरा पढ्नुहुन्छ भने जस्तै हेर्नुहोस् है, फाइन्डिङ द आइडियल अपर्च्युनिटी इन टुडे जब मार्केट, तपाईँले चाहिँ अब जब कसरी खोज्ने होइन, यो कुराहरू दिएको रहेछ। त्यस्तै तपाईँले यसमा अर्को लर्निङ अब्जेक्टिभमा यहाँनिर चाहिँ तपाईँले आफ्नो बारेमा लेख्ने कुराहरू सिकायो, अनि त्यस्तै तपाईँलाई के पनि सिकायो भन्दाखेरि मोबाइल जब सर्च टुलहरू सिकायो होइन, अनि त्यस्तै तपाईँले लर्निङ अब्जेक्टिभ टूमा तपाईँको रेज्युमे कसरी प्लान गर्ने भनेर सिकायो, अनि त्यहाँबाट लर्निङ अब्जेक्टिभ 3मा चाहिँ रेज्युमे कसरी लेख्ने भनेर सिकायो, अनि त्यहाँबाट लर्निङ अब्जेक्टिभ 4मा तपाईँलाई आफ्नो रेज्युमेलाई कसरी कम्प्लिट गर्ने भनेर सिकायो होइन, त्यहाँबाट स्याम्पल रेज्युमे पनि दिइराखेको छ, अनि त्यस्तै लर्निङ अब्जेक्टिभ 5मा लिङ्कडइन प्रोफाइल कसरी खोल्ने भनेर सिकायो, यसरी यो च्याप्टरले तपाईँले यति कुरा सिकायो, अनि अन्तिममा चाहिँ तपाईँलाई एउटा असाइनमेन्ट दियो यहाँनिर केस स्टडी टाइपको, की आइटमहरू भयो। अब अर्को च्याप्टरमा जाउँ है त, 19मा जाउँ है, यस पछाडि च्याप्टर 19मा के छ यस्तो हेर्नुहोस्, अप्लाइङ एन्ड इन्टरभ्युइङ फर इम्प्लोइमेन्ट भन्ने, यसमा पनि एक्सप्लेन द पर्पज अफ एप्लिकेसन लेटर्स एन्ड डिस्क्राइब हाउ टु अप्लाई दि आइडा अर्गनाइजेसनल अप्रोच टु देम, डिस्क्राइब दि टिपिकल सिक्वेन्स अफ जब इन्टरभ्युज, द मेजर टाइप्स अफ इन्टरभ्युज एन्ड इन्टरभ्यु क्वेसन्स एन्ड दि एट्रिब्युट्स इम्प्लोयर्स लुक फर ड्युरिङ एन इन्टरभ्यु, लिस्ट 6 टास्क यु निड टु कम्प्लिट टु प्रिपेयर फर अ सक्सेसफुल जब इन्टरभ्यु, एक्सप्लेन हाउ टु सक्सिड इन अल 3 स्टेज अफ इन्टरभ्यू, यसमा चाहिँ बेसिकली तपाईँको इन्टरभ्यूको लागि कसरी अप्लाई गर्ने भनेर देखायो, त्यसभित्र हेडिङहरू हेरौँ है। पहिलोमा रेज्युमे सब्मिट गर्ने कुरा होइन, एप्लिकेसन लेटर कसरी लेख्ने भनेर सिकायो, अनि त्यस्तै तपाईँको यहाँ एउटा एप्लिकेसन म्यासेजको स्याम्पल पनि देखायो, अनि त्यसपछि तपाईँलाई यसमा अर्को एप्लिकेसन लेटर पनि देखायो, अनि त्यस्तै
कम्प्लिमेन्टिङ यो रिज्युमे विद एन एप्लिकेसन म्यासेज त पनि देखायो। अनि त्यस्तै तपाईँले सेकेन्ड लर्निङ अब्जेक्टिभमा चाहिँ अन्डरस्ट्यान्डिङ द इन्टरभ्यू बिङ प्रोसेस भएर सिकायो त मलाई, होइन, इन्टरभ्यूको सिक्वेन्स कस्तो हुन्छ भनेर सिकायो। अनि त्यहाँबाट इन्टरभ्यूमा चाहिँ कस्ता क्वेसन सोध्छन् भनेर सिकायो। अनि त्यहाँबाट तपाईँले इन्टरभ्यू मिडियाबारे सिकायो, होइन। अनि हेर्नुहोस् त कति धेरै कुराहरू छ। अनि लर्निङ अब्जेक्टिभ थ्रीमा चाहिँ प्रिपेरिङ फर जब इन्टरभ्यू, कसरी प्रिपेयर गर्ने इन्टरभ्यूलाई सिकायो। अनि लर्निङ अब्जेक्टिभ फोरमा चाहिँ इन्टरभ्युइङ फर सक्सेस, इन्टरभ्यू कसरी दिने भनेर सिकायो, वार्म अप कसरी गर्ने, होइन, अनि क्वेसन आन्सर स्टेज कसरी फेस गर्ने, ती कुराहरू सिकायो। अनि लर्निङ अब्जेक्टिभ फाइभमा चाहिँ फलोविङ अप आफ्टर इन्टरभ्यू, इन्टरभ्यू दिएर आइसके पछाडि फलोअप कसरी गर्ने भनेर सिकायो, फलोअप मेसेज गर्न सिकायो, मेसेज इन्क्वायरी कसरी गर्न सिकायो, होइन। ए भयो, अब फेरि ब्याक जाउँ है त, हामी जहाँ पढेको थियौँ त्यहीँ जाउँ। 35मा थियौँ सायद हामी, च्याप्टर 18 र 19मा चाहिँ जब सर्च बारे धेरै कुरा छ भने हामीले हेऱ्यौँ। इफ युर कोर्स डज नट कभर दिज च्याप्टर्स, युर कलेज प्रोबेब्ली अफर्स वर्कसप अर अदर एक्टिभिटी टु हेल्प यु गेट रेडी टु अप्लाई एन्ड इन्टरभ्यू फर जब। हाम्रो कोर्समा नि यो छैन, तपाईँको कोर्समा हेर्नु मैले सुरुको भिडियोमा देखाएको थिएँ, यो च्याप्टर छैन, तर हामी क्लासमै पढाउँछौँ। No matter where you learn these skills, this section will help you think about the career you want to craft for yourself with advice on finding the best fit. तपाईँलाई अब कस्तो करियर तपाईँलाई सुहाउँछ त्यो कुरा सिक्नुहुन्छ। डेभलपिङ एन इम्प्लोइमेन्ट पोर्टफोलियो, तपाईँले चाहिँ इम्प्लोइमेन्ट पोर्टफोलियो कसरी बनाउने, होइन, र तपाईँको चाहिँ पर्सनल ब्रान्ड कसरी डिफाइन गर्ने त्यो बारे सिक्नुहुन्छ। त्यस्तै अर्को हेडिङ फाइन्डिङ द बेस्ट फिट, फिगरिङ आउट वेयर एन्ड हाउ यु क्यान थ्राइभ प्रोफेसनली इज अ लाइफ लङ क्वेस्ट। हेर्नुहोस् तपाईँलाई कस्तो जागिर सुहाउँछ, तपाईँ कुन जबमा सर्भाइभ गर्न सक्नुहुन्छ, कुन जबमा सर्भाइभ गर्न सक्नुहुन्न, कस्तो ठाउँमा काम गर्न हुन्छ, कस्तोमा काम गर्न हुन्न, यो पनि तपाईँ सिक्नुहुन्छ। यु डोन्ट निड टु ह्याभ अल द आन्सर्स टुडे एन्ड युर आन्सर्स विल नो डाउट चेन्ज इन द कमिङ इयर्स, हाउ एभर स्टार्ट थिङ्किङ अबाउट इट नाउ सो द्याट यु क्यान ब्रिङ सम फोकस टु युर जब सर्च। तपाईँले अझैबाट सोच्नु पर्यो, तपाईँ बिबिए फर्स्ट सेम, बिबिआइएस बिएचएम फर्स्ट सेमै पढ्दाखेरि तपाईँले चाहिँ 4 वर्षपछि के गर्ने भनेर सर्च गर्ने खोज्ने गर्दा हुन्छ। अर्गनाइज युर स्ट्राटेजिक प्लानिङ विथ 3 क्वेसन्स। हेर्नुहोस् है, तपाईँले जब बारेमा प्लानिङ गर्दा 3 कुरा ख्याल गर्ने। वाट यु वन्ट टु डु, तपाईँले चाहिँ भविष्यमा पढिसकेपछि के गर्न चाहनुहुन्छ, तपाईँ के काम गर्न चाहनुहुन्छ। दोस्रो, वाट यु हेभ टु अफर, तपाईँलाई जागिर दिने मान्छेले तपाईँलाई हामीले काममा लगाएर के फाइदा पाउँछ भनेर भन्यो भने तपाईँले के अफर गर्नु, तपाईँसँग के स्किल छ, तपाईँले चाहिँ जागिर दिने मान्छेले म यो काम गर्न सक्छु भनेर के भन्न सक्नुहुन्छ। अनि तेस्रो चाहिँ, हाउ यु क्यान मेक युर सेल्फ मोर भ्यालुएबल, तपाईँ चाहिँ काम गर्ने ठाउँमा आफ्नो भ्यालु कसरी, आफ्नो इम्पोर्टेन्स कसरी चाहिँ प्रुभ गर्न सक्नुहुन्छ, र इम्प्लोयरले तपाईँ धेरै काम गर्ने मान्छे भनेर किन विश्वास गर्ने। 3 फेरि कति इम्पोर्टेन्ट सिकाएर त, पहिलो कुरा तपाईँलाई अझैबाट वाट डु यु वन्ट टु डु भनेर सिक्नुहोस्, म के गर्ने भोलि पढे पछाडि। दोस्रो कुरो चाहिँ, मैले भोलि चाहिँ काम खोज्ने ठाउँमा के कुरा अफर गर्छ, मलाई के कुरा आउँछ त्यो सिक्नुहोस्। त्यस्तो कुरा चाहिँ, तपाईँले आफूलाई टाइम अनुसार कसरी रेगुलरली आफ्नो भ्यालु बढाउन सक्नुहुन्छ, नयाँ नयाँ कुरा सिक्ने त्यो कसरी गर्न सक्नुहुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त, वाट डु यु वन्ट टु डु, अब यो सिकाएर चाहिँ, इकोनोमिक नेसेसिटिज एन्ड डाइनामिक्स अफ द मार्केट प्लेस विल इन्फ्लुएन्स मच अफ वाट ह्यापन्स इन युर करियर, एन्ड यु मे नट अलवेज ह्याभ दि अपर्च्युनिटी टु डु द काइन्ड अफ वर्क यु वुड रियली लाइक टु डु। इभन हेर्नुहोस्, त्यसो हुन्छ नि, तपाईँलाई अब जुन काम मनपर्छ त्यो काम पाउँछ भन्ने छैन, र जुन काम पाउँछ मन नपर्न सक्छ, त्यो भएर चाहिँ भविष्यमा तपाईँले खोजेकै काम पाउँछ भन्ने छैन। इभन इफ यु कान्ट गेट द जब यु वान्ट राइट नाउ, दो स्टार्ट युर जब सर्च बाई एक्जामिनिङ युर भ्याल्युज एन्ड इन्ट्रेस्ट। तपाईँले चाहिँ आफूले खोजेको जागिर अहिले नपाए पनि तपाईँले जस्तो काम गर्न भविष्यमा खोजिराख्नु भएको छ त्योसँग मिल्ने आफ्नो आनी बानी के छ, आफ्नो विश्वासहरू के छ, आफ्ना मान्यताहरू के छन्, त्यसलाई के लगाएर मलाई कस्तो जब सुट गर्छ, मेरो आनी बानी कस्तो छ, मेरो रुचि कस्तो छ, त्यो हिसाबले अहिलेबाटै जब सर्च गर्ने, मार्केट हेर्ने काम चाहिँ गरिराख्नुहोस्। त्यस अगाडि के लेख्यो, डुइङ सो विल गिभ यु अ बेटर आइडिया अफ वेयर यु वान्ट टु बी इभेन्चुअली एन्ड यु क्यान युज दोज इनसाइट्स टु लर्न एन्ड ग्रो
योर वे टुवर्ड द्याट आइडियल सिचुएसन। अहिले बढी तपाईँले चाहिँ कस्तो जागिर पाउँछ, मैले कसरी मन पर्छ भनेर सर्च गर्ने काम गरिराख्नु भयो भने तपाईँले अल्टिमेटली चाहिँ जागिर खोज्न सिक्नुहुन्छ, र तपाईँले 4 वर्ष पछाडि बिएचएम सक्ने बेलासम्म चाहिँ तपाईँले आफूले खोजे जस्तो राम्रो जब पनि पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यी कुराहरूमा ध्यान दिनु है त। के भन्यो, वाट वुड यु लाइक टु डु एभ्री डे? तपाईँले चाहिँ भोलि जागिर खाएर दिनदिनै के काम गर्न मनपर्छ त? रिसर्च अकुपेसन्स द्याट इन्ट्रेस्ट यु, तपाईँलाई मनपर्ने काम जुन छ गुगल गर इन्टरनेटमा त्यो कामबारे सर्च गर्नु। जस्तो तपाईँलाई चाहिँ सेफ हुन मन लाग्छ भने जब अपर्च्युनिटिज फर सेफ भएर खोज्नुहोस्। होटल म्यानेजमेन्टको फिल्डमा जुन जुन खालका पोस्टहरू हुन्छन् त्यो सबैलाई गुगल गरेर चाहिँ त्यो सम्बन्धित के जब हुन्छ, कहाँ पाउँछ अहिले बढी खोज्ने र डायरीमा चाहिँ लेख्दै बनाउँदै जान सुरु गर्नुहोस्। फाइन्ड आउट वाट पिपल रियली डु एभ्री डे। त्यस्तै अरू मान्छेहरूले कस्तो काम गर्छन् त्यो पनि हेर्नुहोस् होइन। तपाईँको फिल्डमा, तपाईँको होटल म्यानेजमेन्टको फिल्डमा चाहिँ कस्तो मान्छेले जागिर खाइरहेछन्, के काम गरिरहेछन् होइन, त्यसमा चाहिँ टप मोस्ट पेइङ जब के छ, त्यो चाहिँ त्यो फिल्डका मान्छेसँग चाहिँ सम्पर्क बढाउनुहोस्, इन्ट्रेक्सन बढाउनुहोस् र जानकारी राख्दै गर्नुहोस्। त्यस्तै आस्क फ्रेन्ड्स होइन, तपाईँको कोही साथी होटलमा काम गर्ने होला, अहिले बढी काम गरिरहेछ विदेशमा, स्वदेशमा, उसलाई बुझ्नुहोस्। रिलेटिभहरूको नातेदारलाई सोध्नुहोस् होइन, तपाईँको कलेजको पुराना पुराना ब्याचका बिएचएम पढेका साथीहरूसँग चाहिँ तपाईँको एलुमनी होला, केही होला, नेटवर्किङ होला, त्यसबाट सम्पर्क सोध्नुहोस्। तपाईँको स्कुलको साथीहरूलाई भेटेर सोध्नुहोस् होइन, तपाईँको अरू सम्पर्क भएका फेसबुकका साथीहरूलाई सोध्नुहोस् होइन, तपाईँको अरू सोसियल नेटवर्कमा भएको साथीहरू पनि सोध्न सक्नुहुन्छ। रिड इन्टरभ्युज विथ पिपुल इन भेरियस प्रोफेसन्स टु गेट सेन्स अफ वाट देयर करियर्स आर लाइक। तपाईँले चाहिँ फेमस सेफहरूको इन्टरभ्यू पढ्नुहोस्, वाच गर्नुहोस् युट्युबमा होइन, तपाईँको होटल म्यानेजमेन्ट सम्बन्धी एरियामा जुन जुन पोस्टमा काम गर्छन् युट्युबमा गएर तिनीहरूको चाहिँ इन्टरभ्यूहरू खोजेर इन्टरभ्यू पनि हेर्नुहोस्। यसले तपाईँलाई चाहिँ तपाईँलाई के काम गर्न मनपर्छ त्यो बारे पनि थाहा पाउँदै जानुहुन्छ। अनि हाउ वुड यु लाइक टु वर्क, पहिला त के काम गर्न तपाईँलाई मनपर्छ भन्छ, अब तपाईँलाई काम कसरी गर्न मनपर्छ। कन्सिडर हाउ मच इन्डिपेन्डेन्स यु वान्ट अन द जब। तपाईँलाई जागिरमा बढी इन्डिपेन्डेन्स खोज्नुहुन्छ भने टिचिङ गर्नुहोस्। जस्तै युनिभर्सिटी टिचिङमा के हुन्छ, आफ्नो क्लास पढायो त्यसपछि त्यहीँ बसिरहनु पर्दैन, तपाईँ लाइब्रेरी गरेर काम गर्नुहोस्, फ्री हुनुहुन्छ, मोबिलिटी छ होइन, तपाईँ एउटै टेबलमा दिनभरि बसिरहनु पर्दैन। हाउ मच भेराइटी यु लाइक, तपाईँले चाहिँ एउटै खालको काम लामोसम्म गर्न खोज्नुहुन्छ कि भेराइटी खोज्नुहुन्छ कि, तपाईँलाई ट्राभलिङ भएको जब मनपर्छ कि, तपाईँलाई एकै ठाउँ बस्ने जब मनपर्छ कि होइन, तपाईँलाई धेरै मान्छे भेट्ने खालको जब मनपर्छ कि, एन्ड वेदर यु प्रिफर टु वर्क विथ प्रडक्ट्स सिस्टम्स, तपाईँलाई प्रडक्ट सम्बन्धी काम गर्न मनपर्छ कि, सिस्टम सम्बन्धी काम गर्न मनपर्छ कि, पिपुलसँग रहेर काम गर्न मनपर्छ कि, आइडियासँग रिलेटेड रिसर्च गर्न मनपर्छ कि, वर्ड्स अथवा ल्याङ्ग्वेज सम्बन्धी काम गर्न मनपर्छ कि, फिगर ग्राफिकको काम गर्न मनपर्छ कि होइन, अथवा यसको कुनै कम्युनिकेसन, तपाईँलाई कस्तो खालको काम मनपर्छ त्यो पनि अहिलेबाट स्टडी गर्नुहोस्। हाउ डु योर फाइनेन्सियल गोल्स फिट विथ योर अदर प्रायोरिटिज। अब तपाईँको फाइनेन्सियल गोल के छ, कति पैसाको जब गर्ने एक्सपेक्ट गर्नुहुन्छ फ्युचरमा, तपाईँलाई कति कमाउला भन्ने सोच छ होइन, तपाईँको निड के छ। अब धेरै जस्तै धेरै हाई स्यालेरी पाउने जब हुनसक्छ तर त्यसमा धेरै स्ट्रेस होला, पैसा त धेरै आउला तर तपाईँलाई दबाब स्ट्रेस बढी हुनसक्छ त्यस्तो कामहरूमा, त्यो पनि ख्याल गर्नुहोस्। अनि अब धेरै पैसा त आउला तर तपाईँले टाइम सेक्रिफाइस गर्नु पर्ला, रात दिन सुत्न नपाउने अवस्था आउला होइन, फ्यामिलीसँग भेट्न नपाउनु होला, साथीले भेट्न नपाउनु होला होइन, तपाईँलाई चाहिँ घरिघरि देश विदेश घुम्न जानुपर्ने अवस्था आउनसक्छ, तपाईँलाई डेरा सर्नुपर्ने हुनसक्छ, भरे पैसा त आउँछ तर तपाईँलाई त्यो जाब मन नपर्न सक्छ। त्यस्तै अब तपाईँको जागिरमा स्टेबिलिटीको कुरा छ, जागिर कतिको भरपर्दो छ, थायित्व छ, 2-3 महिना निकाल्ने हो कि, लामोसँग खान पाइन्छ कि, लोकेसन कहाँ छ, तपाईँको लोकेसन जब गर्ने ठाउँ बस्ने ठाउँ कस्तो छ, लाइफस्टाइल के छ त्यहाँको होइन, अनि त्यसपछि अब तपाईँलाई चाहिँ मनपर्ने काम के छ होइन, यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ तपाईँले चाहिँ आफ्नो फिनान्सियल गोल र अदर प्रायोरिटी कुरा हेर्दाखेरि। अनि तेस्रो चाहिँ अब तपाईँले चाहिँ आफ्नो करियर गोलहरू सेट गर्नुपर्छ। जस्तै अब तपाईँले चाहिँ फिनान्स सम्बन्धी करियर पर्स्यु गर्न चाहनुहुन्छ कि, म्यानुफ्याक्चरिङमा काम गर्न चाहनुहुन्छ कि होइन, तपाईँले चाहिँ
अब मल्टिपल एरियामा काम गरेर धेरै थरीको एक्सपिरियन्स गेन गर्न चाहनुहुन्छ कि होइन तपाईँले, अथवा कुनै त्यसपछि कुनै जनरल म्यानेजमेन्टमा काम गर्न चाहनुहुन्छ कि अथवा अन्टरप्रेनरसिपमा काम गर्न चाहनुहुन्छ कि, तपाईँ केमा काम हो, तपाईँ करियर गोल के हो, त्यो अहिलेबाटै बिएचएम फर्स्ट इयरबाटै सोच्दै जानुहोस्। वाट सर्ट अफ वर्क कल्चर आर यु मोस्ट कम्फर्टेबल विथ, होइन तपाईँलाई कस्तो वर्क कल्चर मनपर्छ, तपाईँ चाहिँ अब फर्मल हायरार्की भएको वर्क कल्चरमा मन पराउनुहुन्छ कि होइन, जहाँ तपाईँलाई जुनियरले सिनियर रिपोर्ट गर्नुपर्ने हुन्छ होइन, अथवा तपाईँ चाहिँ त्यस्तो अलि धेरै रिजिड स्ट्रक्चर नभएको अलि फ्री फ्लो भएको जब मन पराउनुहुन्छ कि, तपाईँ टिम वर्कमा काम गर्न मन पराउनुहुन्छ कि, एक्लै काम गर्न मन पराउनुहुन्छ कि, जस्तै स्टिभ जबहरू मैले पोहोर साल पढाएको थिएँ, स्टिभ जबलाई अरूसँग काम गर्न नै काम गर्नै मन नपर्ने, अनि उसँग अरू पनि काम गर्न नसक्ने होइन। त्यस्तै तपाईँले एकदमै बढी कम्पिटिसन भएको जागिर खान चाहनुहुन्छ कि, अथवा अलि बढी कोअपरेटिभ कल्चर भएको काम गर्न चाहनुहुन्छ कि, तपाईँ कस्तो खालको कल्चरमा काम गर्न चाहनुहुन्छ तपाईँ अहिलेबाटै सोच्दै गर्नुहोस्। यु माइट निड सम टाइम इन द वर्क फोर्स टु फिगर आउट वाट यु रियली वन्ट टु डु, बट इट्स नेभर टु अर्ली टु स्टार्ट थिङ्किङ अबाउट वेयर यु वन्ट टु बी। अहिलेबाटै बिएचएम फर्स्ट सेमेस्टर पढ्दाखेरिबाट तपाईँले एउटा डायरी बनाएर माई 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 पर्सनल ग्रोथ डायरी भनेर हेडिङ राख्नुहोस्, त्यो डायरीभित्र यस्तो कुरो लेख्दै गर्नुहोस्। फिलिङ आउट द एसेसमेन्ट इन टेबल टू माइट हेल्प यु गेट अ बेटर पिक्चर अफ द नेचर अफ वर्क यु वुड लाइक टु पर्स्यु इन युर करियर। तल एउटा टेबल छ, अहिले हामी हेर्छौँ, यसमा तपाईँले चाहिँ भोलि तपाईँलाई कस्तो करियर मन पराउँछ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पहिलो कुरा त हामीले के यसमा के हेऱ्यौँ भन्दाखेरि वाट डु यु वन्ट टु डु भनेर कुरा हेऱ्यौँ, यसमा वाट वुड यु लाइक टु डु एभ्री डे भनेर हेऱ्यौँ, हाउ वुड यु लाइक टु डु वर्कमा हेऱ्यौँ, हाउ डु योर फिनान्सियल गोल्स फिट विथ योर अदर प्रायोरिटिज भनेर हेऱ्यौँ, हाउ हेभ यु इस्टाब्लिस्ड सम जनरल करियर गोल्स भनेर हेऱ्यौँ, अनि वाट सोर्ट अफ वर्क कल्चर आर यु मोस्ट कम्फर्टेबल भनेर हेऱ्यौँ। अब तेस्रो हेडिङ हेऱ्यौँ है, वाट डु यु ह्याभ टु अफर। अब तपाईँले इम्प्लोयरलाई के दिन सक्नुहुन्छ भन्दा, नोइङ वाट यु वान्ट टु डु इज वान थिङ, knowing what companies or clients are willing to pay you to do is another thing entirely. हेर्नुहोस् है, जागिर खोज्दाखेरि तपाईँलाई के गर्न मनपर्छ भन्ने एउटा कुरा हो, तपाईँलाई जागिर दिन खोजेको मान्छेले तपाईँसँग के काम गराउन खोजेको छ त्यो अर्कै कुरा हो। के हुनसक्छ भने तपाईँले चाहिँ गर्न खोजेको कुरा र तपाईँले भोलि गएर गर्नुपर्ने कुरामा चाहिँ कम्प्लिटली फरक हुनसक्छ। यु मे अलरेडी ह्याभ अ गुड आइडिया अफ वाट यु क्यान अफर इम्प्लोयर्स, इफ नट सम ब्रेन स्टर्मिङ क्यान हेल्प यु आइडेन्टिफाई द स्किल्स। तपाईँले अहिलेबाटै ममा के स्किल छ, मैले टाइपिङ जानेको छु कि, मैले ड्राइभिङ जानेको छु कि, मैले कुकरी जानेको छु कि, मैले चाहिँ होटल हस्पिटालिटी फिल्डमा के कुरा जानेको छु, के मैले जान्नु पर्छ, भोलि मैले जागिर खाने ठाउँ मैले के काम गर्न सक्छु, त्यो अहिलेबाटै सोच्न सुरु गर्नुहोस्। त्यसलाई त्यसको लिस्टिङ गर्न डायरीमा लेख्न सुरु गर्नुहोस्। स्टार्ट बाई लिस्टिङ अचिभमेन्ट्स यु आर प्राउड अफ। तपाईँले आफूमा के कुरामा तपाईँलाई प्राइड छ होइन, तपाईँलाई के कुरामा गर्व छ, तपाईँलाई के कुरा आउँछ, आहा मलाई यो कुरा गर्न आउँछ, मलाई यो स्किल छ, त्यो लिस्टिङ गरेर जानुहोस् होइन। तपाईँले के एक्सपिरियन्स गेन गर्नुभएको छ, तपाईँ ब्यारिस्टर ट्रेनिङ लिनुभएको छ कि होइन, तपाईँले अरू कुनै खालको, मलाई त्यति धेरै आउँदैन होटल म्यानेजमेन्ट, म त्यो विषयको मान्छे होइन, त्यहाँ तपाईँले होटल म्यानेजमेन्ट सम्बन्धी होटलको फिल्डको के कुरा एक्सपिरियन्स गेन गर्नुभएको छ होइन, त्यो तपाईँले चाहिँ लिस्टिङ गर्दै जानुहोस् डायरीमा। आइडेन्टिफाई द स्किल्स द्याट इनेबल दिज अचिभमेन्ट्स। तपाईँले चाहिँ के स्किल सिक्नुभयो त्यो काम गरेर, फर इक्जाम्पल तपाईँसँग लिडरसिप स्किल छ कि, स्पिकिङ एबिलिटी छ कि, तपाईँ मिठो इङ्ग्लिस बोल्न सक्नुहुन्छ कि होइन, तपाईँ चाहिँ दुई चारजनाको टिम बनाएर उनीहरूलाई लिड गरेर कुनै काम गर्न सक्नुहुन्छ कि, तपाईँमा कुनै आर्टिस्टिक ट्यालेन्ट छ कि, तपाईँले चाहिँ अब भनौँ न डान्स गर्न आउने, गाउन आउने, म्युजिक इन्स्ट्रुमेन्ट बजाउन आउने, अथवा आफ्नो कस्टमरलाई इन्टरटेन गर्न सक्ने कुनै त्यस्तो ट्यालेन्ट छ कि होइन, अनि त्यहाँबाट तपाईँले पढ्दाखेरि त्यस्तो कुनै क्लास प्रोजेक्ट गर्नुभएको थियो कि, अनि त्यस्तै तपाईँले चाहिँ आफ्नो अचिभमेन्टलाई एनालाइज गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ आफ्नो अचिभमेन्ट एनालाइज गरेर जानुभयो भने बिस्तारै तपाईँले चाहिँ आफ्नो स्किलहरूको सिपहरूको एउटा प्याटर्न देख्दै जानुहुन्छ, अह मलाई यस्तो यस्तो कुरा आउँदो रहेछ थाहा पाउनुहुन्छ, र तपाईँले आफ्नो एउटा प्रोफाइल बनाउनुहुन्छ, मैले चाहिँ के गर्न सक्छु इम्प्लोयरको लागि भनेर। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ के सोच्नु पऱ्यो भने मलाई यस्तो यस्तो कुरा आउँदो रहेछ, र यो आउने कुराहरूमा चाहिँ कुन कुन कुरा चाहिँ भोलि बिहान मलाई जब दिने मान्छेलाई काम लान सक्छ, त्यो पनि लिस्टिङ गर्दै जानुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ लुक एट यर एजुकेसनल प्रिपरेसन, वर्क एक्सपिरियन्स एन्ड एक्स्ट्रा करिकुलर एक्टिभिटिज। तपाईँले चाहिँ अब
कुन डिग्री लिनुभएको छ, कति डिग्री लिनुभएको छ, तपाईँले चाहिँ इन्टर्न गर्नुभएको छ कि, वर्क एक्सपिरियन्स के छ तपाईँको, अनि तपाईँले चाहिँ अब एक्स्ट्रा करिकुलर एक्टिभिटी क्याम्पसमा पढ्दाखेरि के गर्नुभएको थियो, होइन तपाईँ कुनै क्लबमा सहभागी हुनुहुन्थ्यो कि, होइन म्युजिक क्लब, डान्स क्लब अथवा अरू कुनै तपाईँ बिएचएमसी कुनै क्लबहरू, अनि तपाईँको चाहिँ नलेज र जुन एक्सपिरियन्स छ त्यसले तपाईँलाई चाहिँ के कुरामा क्वालिफाई गर्छ, केमा लिमिट गर्छ, तपाईँ के तपाईँसँग के सम्बन्धी एक्सपिरियन्स छ, तपाईँसँग के सम्बन्धी नलेज छ, त्यसको चाहिँ क्लियरली लेखेर राख्नुहोस्। वाट हेभ यु लर्न फ्रम भलेन्टियर वर्क अर क्लास प्रोजेक्ट, तपाईँले चाहिँ भलेन्टियर वर्क गर्नुभएको थियो कि भलेन्टियर वर्क गर्नुभएको थियो त्यहाँबाट के सिक्नुभयो, होइन क्लासमा तपाईँको टिचर कुनै प्रोजेक्ट गर्नुभएको थियो त्यहाँबाट के सिक्नुभयो, होइन त्यहाँ त्यो तपाईँले सिकेको कुराले तपाईँको जबमा के फाइदा गर्न सक्छ। ह्याभ यु हेल्ड एनी अफिसेस, तपाईँ कुनै अफिसमा कुनै रिसेप्सनमा अथवा कुनै पदमा काम बसेर काम पनि गर्नुभयो कि, तपाईँले कुनै पुरस्कार पाउनुभएको थियो कि, स्कलरसिप पाउनुभएको थियो कि, होइन तपाईँले चाहिँ आफ्नो नेपाली भाषा बाहेक नेवारी भाषा नै बोल्नुहुन्छ कि, तामाङ भाषा बोल्नुहुन्छ कि, अङ्ग्रेजी बोल्नुहुन्छ कि, फ्रेन्च बोल्नुहुन्छ कि, जापानिज बोल्नुहुन्छ कि, चाइनिज बोल्नुहुन्छ कि, तपाईँलाई कतिवटा भाषा आउँछ, होइन यो टुरिज्ममा हस्पिटालिटी फिल्डमा त अब तपाईँले विभिन्न देशका टुरिस्टहरूलाई सँग डिल गर्नुपर्ने हुन्छ, जति धेरै भाषा जान्यो त्यो राम्रो जब पाउने सम्भावना बढ्छ, होइन त्यस्तै चाहिँ तपाईँले चाहिँ नन बिजनेस सिचुएसन सम्बन्धी के स्किल डेभलप गर्नुभएको छ, होइन त्यस्तै तपाईँले चाहिँ आफ्नो पर्सनालिटीको के क्यारेक्टरिस्टिक छ त्यो पनि रिपोर्ट गर्नुहोस्, तपाईँको आनी बानी कस्तो छ, तपाईँ अलि असर्टिभ खालको मान्छे हुनुहुन्छ कि, अथवा तपाईँ बर्न लिडर हो कि, अथवा तपाईँ चाहिँ तपाईँ अरूको लिडरसिपमा बसेर अरूको अन्डरमा काम गर्न मन पराउने खालको मान्छे हो कि, तपाईँ एकदमै आउट गोइङ खालको मान्छे हो कि, तपाईँ चित्त नबुझाएको ठक्कै भन्ने मान्छे हो कि, आर्टिकुलेट आफूलाई मन लागेको टक्क भनिदिने मान्छे हो कि, होइन अथवा तपाईँ चाहिँ धेरै मान्छेसँग घुलमिल हुन मन पराउने मान्छे हो कि, एक्लै काम गर्न मन मन पराउने मान्छे, तपाईँको पर्सनालिटी कस्तो त्यो पनि आफूले विचार गर्दै जानुहोस्, होइन जस्तै तपाईँ चाहिँ एक्लै काम गर्न पो मनपर्ने हो कि, यो कुराको लिस्टिङ गर्दै जानुहोस्। तपाईँ चाहिँ के कुरामा विश्वास गर्नुहुन्छ, होइन अनि त्यहाँबाट तपाईँका चाहिँ इम्पोर्टेन्ट चार पाँचवटा क्वालिटीहरू के हुन् त्यो पनि लेखेर जानुहोस्, भोलि इन्टरभ्यू दिने बेलामा तपाईँलाई सोझ होइन भनिदिनु सहयोग हुन्छ। त्यस्तै तपाईँले आफ्नो साथीलाई अथवा चाहिँ नातेदारलाई चाहिँ ल मलाई रेट गर्नुहोस् त, ममा तपाईँले के कुरा राम्रो देख्नुहुन्छ भनेर सोध्नुहोस् र उनीहरूले रेट गर्छन् तपाईँलाई। तपाईँ आफ्नो टिचरलाई भन्न सक्नुहुन्छ, साथीलाई भन्न सक्नुहुन्छ। यसरी मैले तपाईँलाई चाहिँ यो सेक्सनमा कन्डक्टिङ अ सक्सेसफुल जब सर्च भएर तपाईँलाई चाहिँ फाइन्डिङ द बेस्ट फिट बारे कुरा गरेँ, वाट डु यु वन्ट टु डु भन्ने कुराबारे कुरा गरेँ, त्यसपछि तपाईँलाई वाट डु यु ह्याभ टु अफर भन्ने बारे कुरा गरेँ। तल हेर्नु के छ, कति लामोसम्म हेर्छु, अब अर्को बनाउँछु म, अर्को लामो छ, अर्को भिडियो बनाउँछु है त्यो मैले। अब यो जुन करियर प्लानिङ एसेसमेन्ट छ यसको बारेमा तल्लो सेक्सनमा अर्को भिडियो बनाउँछु। अब तपाईँले असाइनमेन्ट के गर्न सक्नुहुन्छ भने मोस्ट प्रोबेब्ली तपाईँको युट्युब च्यानलमा जहाँ यो भिडियो हेर्नुहुन्छ तल चाहिँ डिस्क्रिप्सनमा मैले मल्टिपल चोइस क्वेसन पनि राख्न सक्छु, ट्रु फल्स क्वेसन राख्न सक्छु, यो सेक्सनबाट डेफिनेटली मैले केही क्वेसन राख्छु। र केही क्वेसन नराखे पनि तपाईँले पहिलो कुरा मेरो यो भिडियो हेरे पछाडि तपाईँले जे कुरा मैले नेपालीमा भनिरहेको छु तपाईँले नेपालीमै टिप्नुहोस्, मैले भनेको सबै कुरा नेपालीमा टिपेर मलाई बुझाउनुहोस्। अनि नेपालीमा टिपिसके पछाडि डेफिनेटली यो भिडियो हेरेर टिपेर तपाईँ के त बुझ्नुहुन्छ नि, त्यो बुझेको फेरि अङ्ग्रेजीमा पनि लेख्नुहोस् र त्यो अङ्ग्रेजीमा पनि लेखेर मलाई बुझाउनुहोस्। मैले फेरि भने तपाईँले नेपालीमा पनि यो मैले यहाँ भनेको कुरा लेखेर बुझाउनुहोस् र मैले यहाँ भनेको कुरालाई मैले नेपालीमा भने पनि यसलाई अङ्ग्रेजीमा लेखेर मलाई बुझाउनुहोस्। मैले भिडियो यहीँनिर रोकेँ है त। यसपछिको सेक्सन चाहिँ यो जुन यो करियर प्लानिङ सेल्फ असेसमेन्ट छ टेबल टू, त्यो म चाहिँ यसको बारेमा अर्को भिडियोमा कुरा गर्छु है त। मैले सकेसम्म भिडियोहरू धेरै लामो बनाउँदिनँ भनेर हो।